नमस्कार सबैजनालाई। आज म इन्जिनियरिङ म्याथमेटिक्स 3 को थर्ड सेमको यो ब्याचलर इन कम्प्युटर इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा सोध्ने यो क्वेसन सर्फेस इन्ट्रिगल म आज चाहिँ सिकाउन गइरहेको छु। त यो सर्फेस इन्ट्रिगलको यो इम्पोर्टेन्ट क्वेसन हो, एक्जाममा सोध्न सक्ने चाहिँ चान्स धेरै नै छ हैन। त सबभन्दा पहिला यो क्वेसन बुझाउनुभन्दा पहिला यो सर्फेस इन्ट्रिगलको फर्मुलाहरू केही म एक्सप्लेन गर्छु अनि यो स्टार्ट गर्छु, किनभने डाइरेक्ट स्टार्ट गऱ्यो भने स्टुडेन्टहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यही भएर पहिला चाहिँ फर्मुला र कन्सेप्ट बुझिहाल्छौँ हैन। ल फर्मुला अब हेरौँ। सर्फेस इन्ट्रिगलमा हाम्रो तीनटा कन्डिसन हुन्छ फर्मुलाको। के भनेको छ, प्रोजेक्सन यदि हाम्रो एक्स वाई प्लेनमा भयो भने त्यति बेला डबल इन्ट्रिगल जुन सर्फेस इन्ट्रिगल हुन्छ एफ भेक्टर डट एन क्याप डिएस भनेको के भइहाल्छ हाम्रो डबल इन्ट्रिगल एफ भेक्टर डट एन क्याप इन्टु डिएक्स इन्टु डिवाई बाई एन क्याप इन्टु के भेक्टर हुन्छ। त जति बेला एक्स वाई प्लेनमा प्रोजेक्सन हुन्छ त्यति बेला हाम्रो के हुन्छ, त्यति बेला हाम्रो डिएक्सको भ्यालु के भइहाल्छ, जति बेला एक्स वाई प्लेन आउँछ त्यति बेला हाम्रो के हुन्छ, डिएस भनेको डिएक्स इन्टु डिवाई। सम्झिन अलिकति सजिलो छ। अब यहाँ एक्स छ त्यही भएर डिएक्स आयो, यहाँ वाई छ त्यही भएर यहाँ डिवाई आयो हैन। अब यहाँ कुरा चाहिँ तल छ। अब यो एन क्याप भनेको युनिट भेक्टर हो। के हो? युनिट भेक्टर। एन क्याप इज युनिट भेक्टर। युनिट भेक्टर भनेको के हो त, भेक्टर डिभाइडेड बाई इट्स म्याग्निच्युड हैन। युनिट भेक्टर भनेको कुनै पनि भेक्टरलाई त्यसको म्याग्निच्युडले डिभाइड गरिदियो भने त्यो के भइहाल्छ, युनिट भेक्टर हैन। त अब हाम्रो एक्स वाई प्लेनमा छ भने हामीले के लिनुपर्छ, जेड प्लेनमा छैन, जेड प्लेनमा छैन। त जुन प्लेनमा छैन त्यसको युनिट भेक्टर यो भेक्टर हामीले लिनुपर्छ। त एक्स प्लेनमा हाम्रो के हुन्छ, आई भेक्टर लिन्छौँ हैन। वाई प्लेन वाई एक्सिसको लागि जे भेक्टर हुन्छ, जेड एक्सिसको लागि के भेक्टर हुन्छ हैन। त यसमा हामीले दिमाग लगाउनु पर्ने कुरा के हो त, एक्स वाई प्लेनमा छ यसको मतलब जेड कोअर्डिनेट 0 हुन्छ हैन। जेड कोअर्डिनेट 0 हुन्छ। त जेड कोअर्डिनेट यदि 0 भयो भने त्यति बेला हामीले युनिट भेक्टर चाहिँ जेड कोअर्डिनेटको लिनुपर्छ। युनिट भेक्टर हैन, के भेक्टर चाहिँ हाम्रो जेड एक्सिसको लिनुपर्छ, के भेक्टर हैन। त किनभने एक्स वाई प्लेन छ त्यसैले के भेक्टर हाम्रो जेड प्लेनको के भेक्टर लिनुपर्छ। त्यही भएर चाहिँ यो फर्मुला हुन्छ डिएस इजिकल टु डिएक्स इन्टु डिवाई बाई एन क्याप इन्टु के क्याप। मात्रै डिएसको भ्यालु चेन्ज हुन्छ हैन। यो प्रोजेक्सन अनुसार अरू सबै कुरा सेम हुन्छ। यो भेक्टर डट एन क्याप तिनटैमा हुन्छ। अब प्रोजेक्सन वाइजेड प्लेनमा भयो भने के हुन्छ, यहाँ वाइजेड लेख्नु पर्ने हो, मैले अलिकति मिस्टेक रहेछु। डिवाई इन्टु यहाँ डिजेड हुन्छ हैन। अब प्रोजेक्सन यदि वाइजेड प्लेनमा भयो भने त्यति बेला के हुन्छ, डिएसको भ्यालु हाम्रो चेन्ज हुन्छ। यहाँ वाई छ त्यही भएर डिवाई आउँछ, यहाँ जेड छ त्यही भएर डिजेड आउँछ हैन। अब एन क्याप जुन छ यो म्याग्निच्युड हो हाम्रो। एन क्यापलाई कुन भेक्टरसँग मल्टिप्लाई गर्नुपर्छ। अब यहाँ वाई एक्सिस छ जेड एक्सिस छ हैन। वाई एक्सिस जेड एक्सिसमा हामीले कुन भेक्टर, वाई एक्सिसमा मैले जे भेक्टर हुन्छ हैन, अनि जेड एक्सिसमा के भेक्टर हुन्छ। तर एक्स एक्सिस यहाँ छैन, एक्स एक्सिस छ छैन। त एक्स एक्सिसमा हामीले कुन भेक्टर लिने गर्थ्यो, आई भेक्टर लिने गर्थ्यो नि त। त्यही भएर जुन एक्सिस हुँदैन त्यसको भेक्टरले हामीले युनिट भेक्टर एन क्यापले मल्टिप्लाई गर्नुपर्छ। त यहाँ एक्स एक्सिस छैन, वाइजेड प्लेन छ, वाई एक्सिस जेड एक्सिस छ, एक्स एक्सिस छैन। त्यही भएर एक्स एक्सिसको हामीले भेक्टर आई भेक्टरले यो युनिट भेक्टरलाई मल्टिप्लाई गर्नुपर्छ, एन क्याप इन्टु आई क्याप आई भेक्टर। अब अर्को कन्डिसन चाहिँ के छ भने प्रोजेक्सन यदि एक्स जेड प्लेनमा भयो भने त्यति बेला के गर्नुपर्छ, डिएसको भ्यालु हाम्रो के भइहाल्छ, डिएक्स इन्टु डिजेड। यहाँ डिएक्स छ त्यसैले डिएक्स आयो, यहाँ जेड एक्सिस छ त्यसैले डिजेड आयो। कति सजिलो छ सम्झिन हैन। एक्स जेड प्लेन भयो भने एक्सको डिएक्स हुन्छ, जेडको डिजेड हुन्छ। अनि यहाँ एक्स जेड बाहेक कुन एक्सिस छैन, वाई एक्सिस छैन। वाई एक्सिस छैन भने वाई एक्सिसको अब युनिट वाई एक्सिसको भेक्टर हाम्रो के लिने गर्थ्यो, जे भेक्टर लिने गर्थ्यो। त यही जे भेक्टरलाई
युनिट भेक्टरसँग हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त कस्तो सजिलो ट्रिक्स छ हैन। त यता जुन एक्सिसमा हुँदैन नि त्यही एक्सिसको हामीले भेक्टरले हामीले युनिट भेक्टर एन क्याप्सलाई मल्टिप्लाई गर्नुपर्छ। त एक्स जेडमा हाम्रो वाइ एक्सिस छैन, वाइ कोअर्डिनेट 0, वाइ एक्सिसमा लाई गरेन प्रोजेक्सन, एक्स एक्सिस जेड एक्सिसमा मात्रै लाई गर्यो, वाइ एक्सिसमा लाई गरेन। त जुनमा लाई गर्दैन त्यसको भेक्टरले हामीले युनिट भेक्टरलाई मल्टिप्लाई तल चाहिँ त्यसको मल्टिप्लाई गर्नुपर्छ, डट प्रडक्ट निकाल्नुपर्छ दुवैको हैन। त यहाँ वाइ एक्सिसको के हुन्छ, वाइ एक्सिसको हाम्रो के भइहाल्छ जे भेक्टर हैन। त एन क्याप जे भेक्टर भइहाल्छ हैन। त त्यही भएर एन क्याप जे भेक्टर। अब नर्मल भेक्टर निकाल्नको लागि हाम्रो भन्छ नेब्ला इन्टु फङ्सन। फङ्सन भनेको जुन हामीले भ्यालु दिएको हुन्छ इक्वेसन हैन, त्यही भनेको फङ्सन हो। अब हामीले नेब्ला भनेको आई इन्टु डेल्टा बाई डेल्टा एक्स प्लस जे इन्टु डेल्टा बाई डेल्टा वाई प्लस के इन्टु डेल्टा बाई डेल्टा जेड। अब यो पार्सियल डेरिभेटिभ हो। डेल्टा बाई डेल्टा एक्स भनेको एक्स एक्सिसमा पार्सियल डेरिभेटिभ हो। पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स। डेल्टा बाई डेल्टा वाई भनेको पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाई। अनि डेल्टा बाई डेल्टा जेड भनेको हाम्रो के हो, पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु डेल्टा जेड। ल अब क्वेसन म स्टार्ट गर्छु हैन। ल अब हेरौँ, यो क्वेसन इम्पोर्टेन्ट नै छ अलिकति। अब यसमा हेरौँ के भनेछ, इभ्यालुएट द सर्फेस इन्टिग्रल एफ भेक्टर एन क्याप इन्टु डिएस। यसमा हाम्रो एफ भेक्टरको भ्यालु गिभेन छ, यस भनेको सर्फेस हामीलाई गिभेन छ 2x + 3y + 6z = 12 इन द फर्स्ट ऑक्टेन। अब यसमा हामीले विचार के गर्नु पर्यो भने हामीले कुन एक्सिसमा प्रोजेक्सन गर्ने हो हैन, त्यो आफैले सोच्नु पर्ने हुन्छ हैन। त मैले जुनसुकै एक्सिसमा कुनै दुईटा एक्सिस लिनुपर्ने हुन्छ, कि त मैले एक्स वाई एक्सिसमा प्रोजेक्सन गर्न सक्छु, कि त मैले वाई जेडमा पनि गर्न सक्छु, कि त मैले एक्स जेडमा पनि गर्न सक्छु। तिनटैबाट जुनसुकै एक्सिसमा प्रोजेक्सन गर्दा हुन्छ, कुनै फरक पर्दैन, एन्सर चाहिँ सेम आउँछ हाम्रो हैन। त हामीले यदि एक्स एक्सिसमा प्रोजेक्सन गर्यो भने हामीले फर्मुला चाहिँ एक्स वाई प्लेनमा यदि प्रोजेक्सन गर्यो भने हाम्रो फर्मुला त यो युज गर्नुपर्छ, एफ भेक्टर डट एन क्याप डिएक्स इन्टु डिवाई बाई एन। मात्रै हाम्रो डिएसको भ्यालु चेन्ज हुन्छ क्या। डिएसको भ्यालु एक्स वाई प्लेनमा के भइहाल्छ, डिएक्स इन्टु डिवाई बाई एन क्याप इन्टु के भेक्टर भइहाल्छ नि त, यही फर्मुला युज हुन्छ। त म एज्युम गर्छु कि यसमा आफैले एज्युम गर्नुपर्ने हुन्छ कुन एक्सिसमा गर्ने भनेर हैन। मैले जुनसुकैमा गर्दा हुन्छ, एक्स वाई प्लेन पनि लिँदा हुन्छ, एक्स जेड लिँदा पनि भयो, वाई जेड लिँदा पनि भयो, जुनसुकै गर्दा पनि हाम्रो चाहिँ एन्सर चाहिँ सेम आउँछ, एन्सरमा कुनै फरक पर्दैन। अब गिभेन सर्फेस हाम्रो एफ एक्स वाई जेड जुन छ 2x 3y + 6z - 12 गिभेन छ हैन। त सबभन्दा पहिला त हामीले नर्मल भेक्टर नै निकाल्नुपर्छ नि त हैन, किनभने हामीलाई युनिट भेक्टर निकाल्नुको लागि के चाहियो त, युनिट भेक्टर भनेको हो के त, युनिट भेक्टर भनेको हाम्रो के हुन्छ, भेक्टर डिभाइडेड बाई म्याग्निट्युड हुन्छ हैन। त सबभन्दा पहिला भेक्टर निकाल्नु पर्यो नि, अनि त्यसको म्याग्निट्युड निस्किन्छ, अनि एन क्याप निस्किन्छ नि यहाँ एन क्याप। यो एफ भेक्टरको त हामीले भ्यालु अलरेडी गिभेन छ हैन, मात्रै अब हामीले एन क्याप निकाल्नु पर्यो र यो डिएस निकाल्नु पर्यो, अनि कुरा सक्यो हैन। त अब कुरा सकिन्छ त्यो गरेर। अब नर्मल भेक्टर हामीलाई कति, नर्मल भेक्टर निकाल्नु एन भेक्टर निकाल्नुको लागि चाहिँ के गर्नुपर्छ, नेब्ला इन्टु एफ, यो फर्मुला मैले भर्खर लेखाएको थिएँ। यो साइनलाई नेब्ला भन्छ। नेब्ला भनेको आई इन्टु डेल्टा बाई डेल्टा एक्स प्लस जे इन्टु डेल्टा बाई डेल्टा वाई प्लस के इन्टु डेल्टा बाई डेल्टा जेड। अब एफ भनेको के हो त, फङ्सन, जुन हाम्रो इक्वेसन दिएको हुन्छ नि त्यसलाई फङ्सन मान्नुपर्ने हुन्छ। त यो 2x + 3y + 6z माइनस यो माइनस गएर यता -12 हुने भयो। अब चाहिँ के गर्ने भने यो जुन इक्वेसन छ नि, पहिला एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्नुपर्छ, त्यसपछि वाईको रेस्पेक्टमा, त्यसपछि जेडको रेस्पेक्टमा। अब हेरौँ, एक्सको रेस्पेक्टमा यो इक्वेसनलाई पार्सियल डेरिभेटिभ गर्यो भने के हुन्छ, एक्सको रेस्पेक्टमा हाम्रो एक्स भ्यारिएबलको मात्रै हाम्रो पार्सियल डेरिभेटिभ हुन्छ, वाई भ्यारिएबलको 0 हुन्छ, जेड भ्यारिएबलको पनि 0 हुन्छ, कन्स्ट्यान्टको पनि 0 हुन्छ। त अब यहाँ हेरौँ त 2x जुन छ हामीले यहाँ
तल चाहिँ डेल्टा एक्स छ त पार्सियल डेरिभेटिभ यसको मात्रै हुन्छ, बाँकी सबैको 0 हुन्छ होइन। त त्यही भएर यो चाहिँ के हुन्छ, यहाँ यक्स छ, डेल्टा एक्स बाई डेल्टा एक्स क्यान्सल भएर 2 मात्रै आउँछ होइन। त त्यही भएर यहाँ चाहिँ कति हुन्छ, आई भेक्टर इन्टु 2 अनि बाँकी सबै 0 हुन्छ। त्यो रुलै हो पार्सियल डेरिभेटिभको। के रुल हो भने जुन भ्यारिएबल्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छु त्यो भ्यारिएबलको मात्रै डेरिभेटिभ हुन्छ। यहाँ यक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ छ भने यक्स भ्यारिएबल मात्रै हाम्रो डेरिभेटिभ निस्किन्छ त्यसको, अरू वाईको चाहिँ 0 हुन्छ। वाईलाई कन्स्ट्यान्ट जस्तै मान्छौँ यक्सको रेस्पेक्टमा, अनि जेडलाई पनि कन्स्ट्यान्ट जस्तै मान्छौँ, सबैलाई कन्स्ट्यान्ट जस्तै मान्नुपर्छ। त त्यही भएर यो 0 भइहाल्छ यसको रेस्पेक्टमा। अब वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ पार्सियल डेरिभेटिभ भने हाम्रो वाई भेरिएबलको मात्रै हाम्रो डेरिभेटिभ हुन्छ, अरू बाँकी सबै 0 हुन्छ। त यहाँ चाहिँ 3y जुन छ 3 इन्टु डेल्टा वाई बाई डेल्टा वाई भइहाल्छ। यो कटिहाल्यो होइन, डेल्टा वाई कटिहाल्यो, 3 मात्रै बाँकी रहन्छ नि त हाम्रो, 3 मात्रै, यो सबै 0 हुन्छ हाम्रो होइन। अब यहाँ पनि चाहिँ के भेक्टरमा अब यहाँ जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ, पार्सियल डेरिभेटिभको साइन हो यो होइन। यो भनेको पार्सियल डेरिभेटिभको साइन हो। त जेडको रेस्पेक्टमा गऱ्यो भने जेडवाला टर्म मात्रै हाम्रो जेड भ्यारिएबल मात्रै डेरिभेटिभ हुन्छ। त 6z जुन छ 6 इन्टु डेल्टा जेड बाई डेल्टा जेड भइहाल्छ, यो क्यान्सल भइहाल्छ। त अब 6 मात्रै हाम्रो बाँकी रहन्छ, बाँकी सबै चाहिँ 0 हुन्छ हाम्रो, पार्सियल रुलै हो। अब यो 6 इन्टु के 6k भइहाल्छ, त्यही भएर यहाँ चाहिँ कति हुने भयो 3j प्लस 6k। त यन भेक्टर आइसक्यो हाम्रो। अब यन क्याप भनेको के हो त, युनिट भेक्टर। युनिट भेक्टर भनेको के हो त हाम्रो, भेक्टर डिभाइडेड बाई इट्स म्याग्निच्युड, यो फर्मुला नै हो होइन। युनिट भेक्टरको फर्मुला के हुन्छ, भेक्टरलाई त्यसको म्याग्निच्युडले डिभाइड गरिदिने। अब भेक्टर हाम्रो 2i क्याप प्लस 3j क्याप प्लस 6k क्याप छ। अब यसको म्याग्निच्युड निकाल्नको लागि के गर्नुपर्छ, आई भेक्टरको हामीले यसको स्क्वायर रुट प्लस आई भेक्टरको कोफिसिएन्ट जुन छ 2 को स्क्वायर गर्नुपर्छ, प्लस 3 यो जे भेक्टरको पनि कोफिसिएन्टको स्क्वायर गर्नुपर्छ, 3 छ त 3 स्क्वायर प्लस के भेक्टर जुन छ 6 को पनि स्क्वायर गरेर हाम्रो कति आउने भयो, एन क्याप भनेको 2i प्लस 3j प्लस 6k क्याप बाई 7। अब हामीहरूले प्रोजेक्सन कुनमा गर्न गइरहेको छ, आफ्नै मनले गर्न सक्छ प्रोजेक्सन जुनसुकै प्लेनमा। त म यसमा गर्न गइरहेको छु यक्स वाई प्लेनमा। त यक्स वाई प्लेनमा गर्दाखेरि जेड कोअर्डिनेट के हामीहरूले हाल्नुपर्छ, 0 हाल्नुपर्छ नि त। यो जेडको ठाउँमा मैले 0 हाल्नुपर्छ होइन। त त्यही भएर यक्स वाईको कोअर्डिनेट यक्स वाई प्लेनमा हाम्रो मैले फर्मुला भनेको थिएँ नि त, यक्स वाई प्लेनमा के हुन्छ, डिएस भनेको डिएक्स, यक्स छ त्यसैले डिएक्स, अनि वाई जुन छ डिवाई बाई यन क्याप इन्टु के भेक्टर हाम्रो हुन्छ। त यही भ्यालु अब युज गर्ने। अब यहाँ यन क्यापको भ्यालु यो जुन आएको छ यो भ्यालु यहाँ चाहिँ पुट गर्ने, अनि यो के क्यापसँग अब हामीहरूले युनिट भेक्टर अब डट प्रडक्ट निकाल्नुपर्छ, अनि हाम्रो निस्किन्छ होइन। मेन कुरा यसमा त्यही हो, अरू केही पनि गाह्रो छैन। गाह्रो त छँदै छैन यो क्वेसन, त्यस्तो अलिकति दिमाग लगाउनु पर्ने हो, अरू केही पनि छैन। अब डिएस इज इक्वल टु डिएक्स इन्टु डिवाई बाई एन क्याप इन्टु यो किन के क्याप भयो, किनभने एक्स वाई प्लेनमा थियो होइन। एक्स वाई प्लेनमा हुँदाखेरि के हुन्छ, हामीले जेड एक्सिसको हामीले भेक्टर लिनुपर्छ के क्याप होइन। त्यही भएर यो के हुन्छ त, एन क्याप इन्टु एन क्याप डट के भेक्टर। अब एन क्याप भनेको कति भ्यालु आएको छ हामीहरूलाई, एन क्याप भनेको हाम्रो 2 आई भेक्टर प्लस यो बाई यो होइन, 2i प्लस 3j प्लस 6k बाई 7 भएको छ। त यही भ्यालु मैले के पुट गरेँ, यहाँ पुट गरेँ। अब डट प्रडक्ट हाम्रो के हुन्छ, डट प्रडक्ट सिमिलर भेक्टरको डट प्रडक्ट जहिले पनि के हुन्छ, 1 हुन्छ होइन। अब हेरौँ त यो आई र के छ, डिसिमिलर भेक्टर छ कि छैन। डिसिमिलर भनेको डिफ्रेन्ट भेक्टर छ, यहाँ आई छ यहाँ के छ, त्यही भएर यसको डट प्रडक्ट डिसिमिलर भेक्टरको 0 हुन्छ जहिले पनि, हामीले बुझ्नु पर्यो होइन। त त्यही भएर यहाँ जे र के पनि डिफ्रेन्ट भेक्टर भयो, डिफ्रेन्ट भेक्टरको डट प्रडक्ट 0 हुन्छ जहिले पनि। सिमिलर भेक्टर यहाँ पनि के छ यहाँ पनि के छ, त्यही भएर सिमिलर भेक्टर भयो नि त। सिमिलर भेक्टरको डट प्रडक्ट के हुन्छ, 1 हुन्छ। त 6 इन्टु 1 भइहाल्यो, टोटल 0 भइहाल्छ। अब यो 7 माथि गइहाल्छ, 7/6 डिएक्स इन्टु डिवाई। अब डिएक्सको भ्यालु आइसक्यो। अब हामीले यसमा चाहिँ के गर्नुपर्छ, हामीले प्रोजेक्सन डिएक्स एक्स वाई प्लेनमा म गर्दैछु। त त्यही भएर जेड कोअर्डिनेट हामीले 0 पुट गर्नुपर्छ, 2x प्लस 3y इज इक्वल टु 12 भइहाल्छ होइन। त यही यसमा चाहिँ हामीले लिमिट अब निकाल्नुपर्छ। लिमिट निकाल्नुको लागि के गर्नुपर्छ भने
हामीले यो जुन इन्ट्रिगल छ नि त इनर इन्ट्रिगलमा जहिले पनि हामीले यो भ्यारिएबलको फर्ममा लिमिट लिनुपर्ने हुन्छ। वाइ भ्यारिएबलको भ्यालु यहाँ चाहिँ लिनुपर्ने हुन्छ। आउटर इन्ट्रिगलमा जहिले पनि हामीले के गर्नुपर्छ, यक्स भ्यारिएबल जुन कन्स्ट्यान्टवाला भ्यालु हुन्छ त्यो लिनुपर्छ। अब 2x + 3y = 12 छ त मैले के पुट गर्नुपर्छ, y = 0 पुट गर्नुपर्छ अनि यक्सको भ्यालु आउँछ 2x = 12 अनि 12/2 गरेर 6 आउँछ। अब आउटर इन्ट्रिगलमा जहिले पनि यो यक्सको भ्यालु लिनुपर्छ, त्यो याद राख्नु पर्यो। 0 जहिले पनि 0 बाटै स्टार्ट हुन्छ अनि 0 to 6 त 0 to 6। इनर इन्ट्रिगलमा जहिले पनि y को भ्यालु लिनुपर्छ यो भ्यारिएबलको फर्ममा। त हाम्रो यो 0 सुरुमा जहिले पनि 0 बाटै स्टार्ट हुन्छ अनि हाम्रो के भइहाल्छ त, अब यो y को जुन हाम्रो जुन छ 12 - 3x/3 यहाँबाट आयो नि त। 2x + 3y = 12। अब यो 2x यता गयो त 12 - 2x भयो। अब 3y यो 3 चाहिँ यता जाने भयो 0 to 12 - 3x/2। अब यति हाम्रो आइहाल्यो होइन। अब भ्यालु सब्स्टिट्युट गरिदिने यो भेक्टर भनेको यति हामीलाई गिभेन छ, क्वेसनमा अलरेडी गिभेन छ, त्यसमा के याद पर्दैन, यो गिभेन छ। त्यसपछि अब अर्को चाहिँ एन क्याप पनि हामीले यहाँ निकालेकै छौँ। एन क्याप भनेको यति भ्यालु हामीले निकालेको छौँ। त्यसपछि डिएस भनेको हामीलाई कति भ्यालु आएको छ अरे, 7/6 टाइम्स अफ dx * dy हाम्रो आएको छ। 7/6 टाइम्स अफ dx * dy आएको छ। अब त्यही भ्यालु मैले यहाँ पुट गरिदिन्छु डिएसको ठाउँमा यति। अब मैले यहाँ पनि डट प्रडक्ट निकाल्छु होइन। अब हेर आई भेक्टर यो डट प्रडक्ट निकाल्यो भने के हुन्छ, हाम्रो 1 भइहाल्छ नि त। यहाँ पनि जे भेक्टर डट जे भेक्टर सिमिलर टाइपको डट भेक्टरको डट प्रडक्ट 1 हुन्छ त 12 × 36 भयो अनि प्लस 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 अनि 6 × 18 भयो होइन। यहाँ पनि के भेक्टर डट के भेक्टर भनेको के भेक्टर डट के भेक्टर डट प्रडक्ट सिमिलर भेक्टरको 1 भइहाल्छ त। अब यो 7 कटिहाल्छ अनि होइन। अब हाम्रो क्यालकुलेसन पार्ट हो, अरू केही पनि छैन। अब मात्रै के गर्ने भने यो 6 यो यहाँ के हुन्छ 6 मैले कमन लिइहालेँ 6z - 6 + 3y dx * dy। अब भ्यालु पुट गरिदिएँ यो 6 कटिहाल्छ। अब इन्टिग्रेसन गर्ने अब हाम्रो इक्वेसन के थियो 2x + 3y + 6z = 12 थियो। अब मैले के गरेँ भने यहाँबाट 6z को भ्यालु निकालिहालेँ किनभने यो dx dy छ नि त यहाँ। अब z वाला हटाउनु पर्छ त 6z = यो 3y यता जान्छ 2x यता जान्छ 6z को भ्यालु यति आयो। 6z को ठाउँमा अब यो भ्यालु पुट गर्ने होइन। यो क्यालकुलेसन गरे यो 3 कट्यो। अब हामीले इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्ने बेलामा विशेष ध्यान चाहिँ के दिनु पर्यो भने अब यहाँ हेर्नु पर्यो। अब यहाँ हेरौँ त, यहाँ हाम्रो लिमिट चाहिँ यक्स भ्यारिएबल छ। लिमिट जुन छ हाम्रो लिमिट यक्स को टर्ममा यदि लिमिट छ भने हामीले जहिले पनि याद गर्ने dy वाला मात्रै इन्टिग्रेसन गर्नुपर्छ। यहाँ यक्स वाला छ त्यही भएर dy लाई इन्टिग्रेसन गर्छौँ। dy को इन्टिग्रेसन हुन्छ y अनि y को भ्यालु मैले यो भ्यालु पुट गरिदिन्छु 12 - 2x/3 अप्पर माइनस इनर इन्ट्रिगल। अनि यो क्यालकुलेसन गरेर हाम्रो कति आउँछ, क्यालकुलेसन गरेर यो क्यालकुलेसन पार्ट हो, गर्न सक्छ आफैले। हाम्रो क्यालकुलेसन गरेर कति भ्यालु आउँछ भने यति हाम्रो भ्यालु आउँछ 4x³ यति अनि यसको x²/2 अनि यसको x भइहाल्छ। अब मैले भ्यालु पुट गरिहाल्छु अप्पर लिमिट माइनस लोअर लिमिट हुन्छ नि त 6³ - 0³ अनि 6² - यो गरेर हाम्रो क्यालकुलेसन गरेर 24 भ्यालु आउँछ त। यही हाम्रो एन्सर हो। हस्त साथीहरू भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्म लाइक गुड बाई टेक केयर।